खासै त्यस्तो छैन क्या यहाँबाट माथि अलिक त अप्ठ्यारो छैन क्या खासै अब धुलो होला के धुलो त खतम छ होला ल गाइस हामी चाहिँ कहाँ यो ठाउँबाट फलामे डाँडातिर यस्तो हिँड्दैछौँ आज लास्टै धुलो छ यसो भुल्नु नेपालको बाटो अब के गर्ने है त्यस्तै छ त्यसो भने हामी नागी पनि जान सक्छौँ आज जस्तो नदेखियो भने एक हातको धुलो छ यहाँ अप्ठ्यारो छ है बोलेको थिएँ पहिला त ठ्याक्क जेसिबी पनि थियो मागी जाने बेलामा यहाँ आयो यहाँबाट तल जानु खोजिसक्यो राइट त लास्टै यहाँ त लास्टै राम्रो हुन आँट्छ हुँदैछन् तब मजा आउँछ
अगाडिको उकालोमा भेटाइन्न क्या ब्रिज। यस्तो उकालो हामीले साबिरिरहेको छ यहाँ पनि। पछाडिको अलि हुत्किन जस्तो सम्भावना हुन्छ कि मलाई यो लाग्छ होइन। छोडिदिने हो क्या यति ढल्क्यो भने त जान्छ। थोरै ढल्क्यो भने त पुग्छ। अघि त्यहाँ भएको थियो नि त्यतिको हुने भने त ध्यानमै हो क्या। यहाँ त त्यति ढल्क्यो। अहिले धेरै राम्रो बनाएको छ नि पहिलाको भन्दा त बाटो त। पहिलाको भन्दा त धेरै राम्रो बनाएको छ क्या बाटो त। कता है त्यही होइन। ढाँडा उक्लिँदा त बाङ्गी जस्तो हुन्छ क्या। एकैछिन आइन्छ होला है। एकैछिन आइयो क्या। अग्लो छ टायर सानो छ फुत्तो छिराइन्छ क्या। पनि आइयो गाई चाहिँ हामी फुत्तो फुत्किन्छ जस्तो नआउँछ क्या। एक्लै हुँदाखेरि म त जहिले पनि उठेरै हो क्या चलाउनु। सोल्ला गाडी आयो सोल्ला गाडी।
हिँड्दा